नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हो प्रकाश गिरी मुलुकको राजनीतिक अवस्था विचित्र ढंगबाट अघि बढिरहेको छ संविधानको जारी भइसकेपछि अब कार्यान्वयन महत्त्वपूर्ण पक्ष हो भनिएको थियो तर संविधान जारी भएको 9 महिनापछि पनि अवस्था उस्तै खालको रहेको छ राजनीति तरल छ भनिएको छ राजनीति संक्रमणकालीन छ भनिएको छ यसलाई हटाउने यसलाई नियन्त्रण गर्ने उपायतर्फ राजनीतिक दलहरू कति क्रियाशील भएका छन् त अब प्रश्नहरू यसरी तेर्सिएर आएको छ अझै पनि भूकम्प पीडितहरूले राहत पाउन सकेका छैनन् भनेर प्रश्नहरू उठिरहेका छन् सदनमा एक तहको बल्ल सहमति भएको छ अब जनताको तहसम्म त्यो कार्यान्वयन भएर कहिले पुग्ने हो कसरी पुग्ने हो प्रश्नहरू अझै पनि बाँकी नै रहेका छन् यी सवालहरू बाँकी रहँदाखेरि संविधान कार्यान्वयनको सवाल अझै पनि अनुत्तरित नै छ तर यही बीचमा राजनीतिक दलहरू बीचको समझदारी विकास हुन सकेको छैन भनेर भनिएको छ र समझदारी विकासको लागि सहमतिको सरकार आवश्यक छ भनेर पालै पालो प्रमुख ठूला दलका नेताहरूले भाषण गरिसकेका छन् कार्यान्वयनमा चाहिँ उनीहरू अब कसरी जान्छन् त आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि सरकारमै रहेको एउटा ठुलो दल नेकपा माओवादी केन्द्रका एकजना नेता हुनुहुन्छ प्रवक्ता हुनुहुन्छ पम्फा भुसाल उहाँसँग कुराकानी गर्नेछौँ स्वागत छ सरकारमै हुनुहुन्छ तपाईँहरू हेर्दाखेरि चाहिँ सरकारमा हुनुहुन्न कि जस्तो देखिन्छ अलिक हराइरहेको जस्तो देखिन्छ हाम्रो दृष्टि दोष हो कि तपाईँहरूको भूमिका त्यस्तो हो दुईटै चिज होला हाम्रो दृष्टि कस्तो भने सरकार प्रभावकारी हुन नसक्दाखेरि सरकार नभएको जस्तो फिल हुने कतिपय फेरि सरकारमा भए पनि मूल नेतृत्व त माओवादी होइन त्यो त्यसै गर्दाखेरि निर्णय प्रक्रियामा फेरि माओवादीको जति हो त्योभन्दा अलिक अलिक बढी भएको होस् भनेर बुझ्दाखेरि चाहिँ अलिकति समस्या हुनसक्छ आजै एउटा फोटो सार्वजनिक भएको छ जहाँ तपाईँहरूको पार्टीको तर्फबाट एकजना मन्त्री हुनुहुन्छ कृषि मन्त्री हरिबोल गजेल कार्पेट कार्पेटमाथि गमला करुवाले अनि कमलामा पानी हालेर धान रोपेको फोटो बडा मजाको सार्वजनिक भएको छ र अहिले सामाजिक सञ्जालभरि खुब चर्चा भइरहेको छ त्यसको तपाईँहरू जुन भन्नुहुन्छ नि जनजीविका जनता सर्वहारा वर्ग किसान मजदुर यही कार्पेटमाथि गमला राखेर धान रोप्ने प्रणालीलाई नै हो यसो भनेको होइन खेतमै धान रोप्ने र उत्पादकत्व बढाउने र किसानलाई चाहिँ आत्मनिर्भर बन्ने एउटा अर्थतन्त्रको आधार बनाउने भन्ने हो होइन बिल्कुल खेतबाटै हो तर खेतमै जाँदाखेरिको गत वर्षको कुरा पनि गर्दै आएको थियो अहिले मेरो गाडीमा धान रोपाइले मन्त्रीको जागिर खाइदिएका परिवर्तन पनि त्यो खतरा होला भनेर यसपालि गमलामै धान रोप्यो दुःख भयो त्यो त मलाई थाहा छैन तर धान रोपाई भनेर यदि मनाउने हो र फेरि मतलब त्यो गर्ने हो भने फेरि खेतमै मनाउनु पर्छ म त्यति चाहिँ भन्छु अरू फोटो चाहिँ मैले हेरेको छैन यो चाहिँ एउटा हामीले प्रतीकात्मक कुरा मात्रै गरेको त्यो मन्त्रीजी नै जिम्मेदार हुने कुरा भयो यो अथवा जसले आयोजना गरेको आयोजना गरेर बनाउने पनि त्यो वातावरण बनाउने पनि हुन्छ तर तपाईँहरू चाहिँ मजदुर किसानको पक्षमा काम गर्ने भनेर खोलेको पार्टी भावनाले मात्रै मैले प्रश्न गरेको तपाईँहरूको मजदुर किसान भनेको चाहिँ अब कार्पेटमाथि गमला राखेर धान रोप्ने पार्टीमा परिणत भएको बिल्कुल माटोमै हो जमिनमै हो खेतमै हो बारीमै हो खलानमै हो र उद्योग कल कारखानामै हो त्यहाँ चाहिँ हाम्रो चेन्ज आएन परिवर्तन भएको छैन है यदि त्यसो हो भनेदेखि त फेरि हाम्रो पार्टीको औचित्यता पनि छैन आफैले आफैलाई विघटनै गरे पनि हुन्छ अहिले तपाईँहरूको पार्टी अहिले तपाईँहरू जोडिएर आउनुभयो नि उताबाट आइसकेपछि अहिले नेकपा माओवादी केन्द्र भइसकेपछि त्यो आयोजक समिति भनेर ढाकछोप त गर्नुभएको छ तपाईँहरूले त्यो बनेको आकार प्रकार र त्यसपछि त्यहाँ जानको लागि मान्छेहरूले देखाएको महत्त्वाकांक्षा हेर्दाखेरि त माओवादी भन्ने पार्टीप्रति नै अब शङ्का गर्ने ठाउँ रहेन र होइन त्यस्तो सामान्य त मतलब त्यसो भन्न सकिन्छ तर यो चाहिँ हामीले साँच्चै नै भनेको महाधिवेशन आयोजक समिति भनेर बनाएको हामी छिट्टै नै अहिले सेड्युलमा पनि आइसक्यो हामी मङ्सिरसम्म प्रदेशको सम्मेलन सकेर अनि माघभित्र महाधिवेशन गर्ने र अनि महाधिवेशनपछि बनाउने कत्रो कमिटी भनेर पनि हाम्रो एउटा कार्यदल थियो त्यसले हामीले सिफारिस पनि गरिसक्यौँ 151 सदस्यीय केन्द्रीय समिति हुने कुरा पनि हामीले सँगै प्रस्ताव गरेका छौँ महाधिवेशनपछि चाहिँ 151 सदस्य हुन्छ केन्द्रीय समिति हामीले अनि प्रदेशमा आउँदा 900 जिल्लामा जाँदा 75 नगरपालिका र तिर जाँदा गाउँपालिकामा जाँदाखेरि चाहिँ 51
यो ढङ्गले चाहिँ अनि ओडा कमिटी छ भने 25 सेल कमिटी छ भने 15 सदस्य हुने भनेर हामीले सुझाव एउटा कार्यदल बनाएको एकताको लगत्तै त्यो कार्यदलले चाहिँ हामीले यो चाहिँ टुङ्गे लाग्यो हो कि प्रस्ताव बाट हैन प्रस्ताव हो आज कार्यालयको बैठक बसेको सायद त्यसमा थोरै परिमार्जन यताउता गरेर छलफल गर्न सकिन्थ्यो तर आज फेरि संसदको समस्याको गाठो पुकाउने भनेर बैठक स्थगित भएको छ अहिले त्यसो गर्दाखेरि हामी हाम्रो पार्टी त कम्युनिस्ट पार्टी हो कम्युनिस्ट पार्टीलाई चाहिँ नेताहरूको पार्टी भनिन्छ त्यसो गर्दा 151 पनि वास्तवमा ठुलो हो तर एउटा खुल्ला पार्टी प्रतिस्पर्धा अनि अहिलेको संसदको उपयोगको राजनीति सबै कुराले गर्दाखेरि चाहिँ 151 चाहिँ अनि स्थायी समिति पोलिट ब्युरो चाहिँ कत्रो हुन्छ अनि त्यसको एक तिहाई कम हुन्छ त्यसको एक तिहाईमा चाहिँ स्थायी समिति हुन्छ त्यसो गर्दा 49-51 जनासम्मको चाहिँ पोलिट ब्युरो हुन्छ बढीमा 15-17 जनाको चाहिँ स्थायी समिति भन्छ त्यसैले यो साँच्चै महाधिवेशन आयोजक समिति हो यसका दुईटा कारणले यस्तो भएको छ होइन यसको दुईटा कारणले किन भएको भने पार्टी त मतलब एउटै पार्टी टुटफुट यताउता विभाजनहरू बनेका अनि मान्छेले आफ्नो आफ्नो कमिटी बनाउँदाखेरि कस्तो भने कतिपय पार्टीमा त जुनियर मान्छे पनि केन्द्रीय सदस्य बने अनि त्यही कतिपयमा चाहिँ सिनियर साथीहरू पनि जिल्ला सदस्य भएर बसेपछि एकता गर्दा जो जहाँ छ त्यसलाई ल्याउने नघटाइकन ल्याउने पोजिसन भन्नेबाट सुरु गर्यो ताकि नछुटोस् कोही पनि जसको केन्द्रीय समिति जति छ त्यसलाई लिएर मिसाउने भन्ने किनभने हिजो जुन पोजिसन उसले होल्ड गरिरहेको थियो त्यही पोजिसनमा एकता गरेर पार्टीमा ल्याएन भनेदेखि त ऊ त फेरि अर्कै पार्टीमा जाने भयो त्यो पनि होइन मान्छेलाई किन हामी एकतामा आउने भनेपछि को निर्वाचन हुने कति बेला हुने भन्ने प्रसङ्ग भइसकेपछि सबै आउने अनि आइपुग्दाखेरि अनि अलिकति ल तल मिलेन तलमाथिको अलिकति मिलेन ल थप्ने भन्ने भएपछि अनि उता थप्ने भएपछि अनि हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो खास गरेर माओवादी पार्टीको चाहिँ हाम्रो 52 यता विकास भएको पार्टी हो जहिलेबाट भए पनि जनयुद्धको प्रक्रियामा अनि एउटा मितिमा एउटा मान्छेले पार्टी सदस्य हुन्छ पूर्ण अनि त्यही सँगसँगै फेरि त्यही मितिमा पूर्णकालीन कार्यकर्ता भएका हुन्छन् अनि त्यसपछि जिल्ला सदस्य राज्य समितिका सदस्य यस्तो हुँदै आउने चाहिँ एउटै जिल्लामा 5,000 जनाको लट एकै दिन हुने 75 जिल्ला हेर्दाखेरि चाहिँ त्यो चाहिँ 700 सङ्ख्याको हुने हाम्रो विकास चाहिँ लट सिस्टम छ त्यसले पनि समस्या हुन्छ एउटा जिल्ला तपाईँले एउटामा सिसिएममा लिएर पुग्दैन आयोजक समितिमा राखेर एउटै मिति एउटै तिथि अनि लगातारको एउटै आन्दोलनमा अनि एउटै भूमिकामा रहेका तपाईँले कसलाई ल्याउने भनेपछि ल त 52 कुन महिना छ अथवा कुन वर्षबाट छ त्यसो गरेर एउटा एउटा जिल्ला हुन्छ एउटै जिल्लामा दर्जन मान्छे छ त्यसपछि फेरि अझ त्यति बेला त पिएलएमा थियो पार्टी सङ्गठनमा हुन्थ्यो अरू प्रचार व्यवस्थापनको क्षेत्रतिर हुने उस्तै उस्तै मान्छे हुने त्यसपछि गएर फेरि एउटा जिल्ला हुन्थेन त्यो त धेरै जिल्लामा एकै दिन त्यस्तो भएको एउटा प्रावधान तपाईँले के पनि राख्नु पर्यो भने न्यूनतम यति वर्ष भएपछि चाहिँ बढुवा हुने भन्ने त्यो पनि राख्नु पर्यो क्या यो कर्मचारीहरूको जस्तो त्यस्तै भन्ने त ठ्याक्कै हुँदैमा भएन अहिले एउटा सन्दर्भ थियो साथै जिन्दगीभरि पार्टी आन्दोलन भनेर लाए बालबाल जनयुद्धबाट बचेर आएको एउटा नाफा जिन्दगी हेर्छ एकचोटि आयोजक समिति गाउँमा एउटा स्कुलको स्वर्ण जयन्ती मनाउँदा 1,000 यति सदस्य भनिन्छ कुनै एउटा कलेजको अझ हाम्रो सामाजिक एउटा यज्ञ मनायो भने पनि एउटा यज्ञ लायो भने 1,000 भन्छन् जस्तै हाम्रो हिजो हिजो राजाको जन्मोत्सव मनाउँदा 1,001 मूल समारोह समिति भन्थे नि होइन अहिले हाम्रो स्कुल कलेज सामाजिक गतिविधि आदि इत्यादि हुन्छ भनेपछि होस् त एकचोटि अहिले चाहिँ ठ्याक्कै आयोजक समिति चाहिँ कति सदस्य छ 1,499 होइन त्यसपछि सल्लाहकार समिति छ 499 यस्तै गरेर हामी उनीहरू खोजेर अब चाहिँ फेरि हेर्दाखेरि चाहिँ एक थरीको चाहिँ के भनाइ छ तपाईँहरूलाई अलिकति आलोचना गर्नेहरूको भनाइ चाहिँ के छ भने यहाँ चाहिँ महत्त्वाकांक्षी खास गरी पदप्रति आकाङ्क्षा राख्नेहरूको ठुलो भिड भएछ माओवादीमा भनेर भन्दो रहेछ नि क्या त्यस्तो होइन एउटा मापदण्ड त हुन्छ फेरि किनकि तपाईँ सँगै छौँ हामी बराबर छौँ प्रतिस्पर्धामा पनि सक्रियतामा पनि पार्टीका नीति योजना कार्यक्रम कार्यान्वयन गर्नेमा भनेपछि पदोन्नति गरेर तपाईँ मेरो सँगै गर्नुपर्छ त्यति मात्रै कुरा हो नै भने हाम्रो 151 भनेछौँ हामीले अहिले प्रस्ताव गरेका छ त्यो होइन त 99 भने पनि त्यो पनि हुन्छ त्यसो अहिले साथीहरूको जहाँ जहाँ मतलब पदोन्नति भयो भनिएको छ
जाने त गाउँपालिका र नगरपालिका काम गर्ने फेरि अघि तपाईले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको नि कम्युनिस्ट पार्टी भनेको चाहिँ मूलत नेताहरुको पार्टी हो भनेर अब तपाईहरु माओवादी माओको जन्म भनेको चीनमा भएको चीनमै त्यत्रो ठूलो भएको मा अहिले पनि चिनिया कम्युनिस्ट पार्टी भनेको कति जना स्थायी समिति सदस्य सञ्चालन गर्छ सात जना जम्मा सात जनाले त्यत्रो चीनको कम्युनिस्ट पार्टी सञ्चालन गर्छन् त्यो कस्तो छ तपाईहरुलाई चाहिँ 1500 जना किन चाहिने नि तर त मैले भने यो त एकता र महाधिवेशनको एउटा विशिष्ट प्रक्रिया हो नै कसैको पार्टी पनि त्यत्रो थिएन हुँदैन होला पनि हुन्न पनि मैले भने प्रस्तावित हामी 151 भनिसक्यो होइन त्यसो गर्दाखेरि हामीले प्रदेशमा जाँदा 99 अनि जिल्लामा जाँदा 75 भन्दै गरेर हामी एउटा प्रस्ताव गरेका छौँ सम्भवतः त्यो पास हुन्छ होइन त्यसो गर्दाखेरि हामी सबैलाई थाहा छ कि जतिजना कमिटी भए पनि गएर केन्द्रीय समिति बन्ने त्यही हो यो आयोजक समिति हो जिन्दगीभरि पार्टीहरूलाई एकचोटि एउटा महाधिवेशनको आयोजक समिति थिए भन्नलाई साथीहरूलाई अरू केही पनि होइन त्यो पेन्सन होइन यो पनि किन पर्यो भन्दाखेरि विभिन्न अघि तपाईँले भन्नु कोही टुटेका कोही फुटेका कसैले नयाँ पार्टी जन्माएका के गर्दाखेरि जोडिँदाखेरि यो भएको तपाईँहरू पनि हिजो अलग्गै पार्टीमा हुनुहुन्थ्यो वैद्यजीहरूसँगको पार्टीमा हुनुहुन्थ्यो फर्केर आउनुभयो फर्केर आउँदाखेरि तपाईँहरूमाथि एउटा आक्षेप के लागेको रहेछ भने आउनुभयो तपाईँहरू तर आउँदाखेरि त कतिजना आउनुभयो हिजो छुटेर गएका 15 केन्द्रीय सदस्य मात्र फर्केर आउनुभयो के नै हैसियत रहेछ र बादल र पम्फा भुसालको भनेर खुब टिप्पणी भइरहेको रहेछ नि हामीले के थियो भने त्यहाँबाट ऊ गरेर त हामी त्यति बेला हाम्रो जम्मा केन्द्रीय समिति 148 थियो त्यसमध्येको 46 हामीले विद्रोह गरेको थियौँ होइन 46 मध्ये अहिले फर्केर आउँदा 15 मात्रै आउनु भएछ होइन होला त्यति बेला गएका 15 मात्रै त्यो बेलाको 19 अलिक हाम्रो ऊ थियो त्यही त 149 मध्ये तपाईँहरू 46 लिएर नयाँ पार्टी गठन गर्नुभयो होइन त्यति बेला गएका 46 मध्ये अहिले 15 उही बेला फर्किहाल्नुभएको थियो हाम्रो रेखा कृष्णदोजीहरू त्यसपछि हामी 43 थियौँ त्यसमा केही विप्लवजीतिर अब केही किरण गौरव दाई उसै पनि दाई त बस्नुभयो तर फेरि कार्यकर्ताको पङ्क्ति छ र यो फेरि कतिजनाको भन्ने भन्दा नि हामी एउटा माओवादी आन्दोलन र धारको यो एकता चाहिँ आवश्यकता छ र हामी सबै एकै ठाउँ भयो अब बनेर चाहिँ एउटा तर त्यो हाम्रो कोर टिममा तपाईँहरूको पकआउट कम रहेछ भन्ने कुराको उदाहरण पनि हो नि होइन बिल्कुल होइन नत्र 46 मध्ये 15 मात्रै तपाईँहरूको हात 46 मध्ये 19 आयो हामी त कुन कुरा 19 मध्ये 3 त पहिले आइसकेका थिए नि त्यो त पहिले उता त्यही त रेखा शर्माहरूको तपाईँले कुरा गर्नु उहाँ 43 मानेर 19 होइन अनि त्यसो गर्दा अहिले तपाईँहरू फर्केर त 15 मात्रै फर्कनु भयो नि त्यति बेलाको 15 आएको त्यो अहिले सचिवालयमा छ हाम्रो 19 टिम चाहिँ फर्किनु भयो अब होइन फर्किँदाखेरि जस्तो नयाँ पार्टी बन्नु हो नयाँ पार्टी नेकपा माओवादी केन्द्र भयो के भयो कसो भयो तपाईँहरूको जोडबल चाहिँ जसरी पनि मिल्नुपर्छ प्रचण्डजीसँग भन्नेमा चाहिँ किन रह्यो नि होइन यस्तो थियो हाम्रो हामीले सबैले गरेको अनुभूति के भने यता हामी पनि गयौँ हामी एउटा विप्लवजी पनि जानुभयो उता बाबुरामजी पनि निस्किया जानुभयो होइन यो त कस्तो भने यो आन्दोलन नै टुटफुटको जस्तो जुन ढङ्गले बन्यो र माओवादीले उठाएका एजेन्डा अहिले राष्ट्रका एजेन्डा भने चाहे गणतन्त्र भन्नु चाहे संहिता भन्नु चाहे समावेशी समावेशका कुरा गर्नु चाहे संविधानको कुरा गर्नु आज जसको एजेन्डा हो होइन जसको ओनरसिप हुनुपर्ने ऊ चाहिँ साइड जस्तो अनि जुन भावबाट मतलब उपलब्धिहरू संस्थागत हुन सक्थ्यो जुन मर्मस त्यो पनि हुन सकेन एउटा दोस्रो चाहिँ हामीले जनयुद्धको प्रक्रियाबाट अगाडि बढेको माओवादी आन्दोलन अथवा कम्युनिस्ट क्रान्तिलाई जसरी अगाडि बढाउने भनेको थियो हामीलाई भएन भन्ने लाग्यो पुगेन यो नेतृत्वले सकेन भन्ने लाग्यो अनि हामीले छुट्टै कोसिस गऱ्यौँ अनि अझ अझ यता भएन भने त विप्लवजी भोलि नै गर्छु भन्दै पनि विप्लवजी पनि अझ त्यहाँबाट नै उता जानुभयो र हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि हामी मात्रै होइन अहिले हामी मतलब युनिटीमा जो जो हामी सहभागी भयो सबै केमा पुग्यौँ भन्दाखेरि हामीले कोही व्यक्ति विशेषको कमी कमजोरी भन्दा पनि हामीले आन्दोलन जुन ढङ्गले अगाडि बढाउनु पर्ने त्यो नसक्नुको मूल कारण चाहिँ हामीले हाम्रो विचारमा हामीले विकास गर्न सकेनौँ हामीले हाम्रो कार्यदिशामा चाहिँ परिमार्जन गर्न सकेनौँ त्यसो गर्दाखेरि हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकेनौँ हुँदा हुँदा आफ्नै एजेन्डाको ओनरसिप पनि अर्कैले भइदिने जो विरोधी थियो जसले कहिले गणतन्त्रको नारा लाएन ऊ चाहिँ आज गणतन्त्रको सर्वोच्च स्थानमा जस्तो हुने जुन ढङ्गको स्थिति भयो हो यो यो यसको कारण चाहिँ हामीले अलिकति विचार राजनीति कार्यदिशा र संगठनात्मक सिद्धान्तमा हामीले त्यति बेला
मतलब उगर गैर गैर के अनुभूत करेंगे ना मित्र अब उस संबंधित करने पर निश्चय चार वर्षा विकास करने पर निश्चय चार वर्षा अलग पार्टी को अभ्यास करने वो त्यो अभ्यास कर सके बच्ची तब अलग क्या अनुभूत हुआ नहीं नेता तब प्रसन्न ही रहेंगे बन्ने अनुभूत को आई ना मानी प्रथम कमरे में नेता हो तर कसैले पनि हामी अलग बसेर चाहिँ अगाडि बन्न चाहिँ नसकिने चाहिँ हामी कमजोर भयौं त्यसैले के हो एकातिर हामीले माओवादी भरिको तपाईको ठीक छ माओवादी शक्ति भरिलाई पहिला हामी एक ठाउँ केन्द्रीकरण गरौं हो तर हैन सँगसँगै के हो भन्दा सबै माओवादी र अझ माओवादी भन्दा बाहिर रहेका क्रान्तिकारी पहिला एक ठाउँ आउँ र हामीले अहिले सम्म उठाइराखेको जो एउटा कार्यदिशा छ हामीले जो अभ्यास गरिरहेको विचार छ यसलाई विकास गरौँ किनकि विश्व कम्युनिस्ट आन्दोलनमा पनि नयाँ परिवर्तन छ नेपाल त्यसले एउटा क्षति बेहोरेर रक्षात्मक बनेको छ नेपालको कम्युनिस्ट आन्दोलन पनि खासै माओवादी जनयुद्धद्वारा जुन घुसाएको पुगेको छ त्यो पनि कमजोर बनेको छ अहिले कमजोर भएको छ र बिल्कुल कमजोर भएको छ र अहिले अहिले हेर्नुहोस् त जताततै कमजोर एक घरमा तिनवटा कम्युनिस्ट पार्टीहरू छन् अनि त्यसो गर्दाखेरि के हो त भन्दाखेरि माओवादी आन्दोलन चाहिँ आफैमा एउटा कमजोर बनेको छ त्यसलाई पहिला सुदृढ गरौँ तर हो तर म होइन म तर म जुटेर हामी टाउको मात्रै जुटेर सङ्ख्या मात्रै एक ठाउँ आएर मात्रै पनि पुग्दिन हाम्रो कार्यदिशाको हामीले विकास गरौँ किनकि विश्व परिस्थितिमा पनि आर्थिक सामाजिक राजनीतिक स्थितिमा पनि परिवर्तन आएको छ हैन तर मैले भन्न खोजेको नेपालको नेपाली राजनीति आर्थिक सामाजिक परिस्थितिमा नि अलिक परिवर्तन आएको छ हो यो परिवर्तनको सही ढंगले अध्ययन गरौँ अन्वेषण गरौँ र संश्लेषण गरौँ र विचारको समृद्धि र कार्यदिशाको विकास गरौँ अगाडि बढौँ जस्तो हिजो हामीले जनयुद्धको थालनी गरेर जमिन जोत्नेको नाराबाट होइन म यहाँको हक भने हामीले दुधको कुरा उठाए अनि मजदुरका हकित्र अधिकारका कुरा उठाए अब अहिले स्थिति कहाँ पुगेको नेपाल ठुलो परिवर्तन भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यास भयो समानुपातिक समावेशिताको अभ्यास भएको छ अनि त्यो ठिक छ स्थिति के भन्दाखेरि अर्थतन्त्र चाहिँ रेमिटेन्सको अर्थतन्त्र आउँछु 38 लाख युवा चाहिँ अहिले बाहिर हो म आउँछु केटाकेटी भन्दा कोही छैन यसो गर्दाखेरि यो परिस्थितिको त अध्ययन गर्नु पर्यो नि त क्रान्ति कसले गर्ने कसका निम्ति गर्ने के नारामा गर्ने भनेर त मान्छे हामीले जमिन जोत्नेको भन्दा नारा दिएर कृषि क्रान्ति त्यही कृषि क्रान्ति र नयाँ जनवादी क्रान्ति होइन भन्ने बेलामा चाहिँ हाम्रा गाउँका युवाहरू चाहिँ आफ्नो जमिन सहकारी ब्याङ्क साउ नभए बाँझो राखेर अनि अरब मलेसिया लगायतका विदेशी भूमिमा यसमा तपाईँहरूको ठुलो भूमिका छ नि यसमा त्यो होइन राष्ट्रले आत्मनिर्भर अर्थतन्त्रको विकास यसको यसको तपाईँहरूले लिनुपर्छ नि जिम्मेवारी त्यसो भए यो कसले लिने भन्ने कुराहरू होइन अहिले त लिनु पऱ्यो नि तपाईँहरूले तर यसो गर्दा के हो त भन्दाखेरि अब्जेक्टिभ रियालिटी के हो त भन्दाखेरि तर मेरो भनाइ चाहिँ के भने तपाईँहरू यो जुन निष्कर्ष निकाल्नु भयो नि कि अलग अलग रहेर पनि अब सकिँदो रहेछ मिलेर जानु एकतामै शक्ति छ भन्ने तपाईँले जुन निष्कर्ष निकाल्नु तर फेरि हामी मिलेर मात्र पनि पुग्दिन मिल्दाखेरि पनि तपाईँहरू सगोलमा ड्याम्मै त मिल्नु भएन नि चोइटेरै मिल्नु भयो होइन होइन हिजो हामी ए माओवादीबाट हामीले विद्रोह गर्दाखेरि त्यहाँ सिङ्गै एउटा बाबुरामजी प्रचण्ड सहितको थियो नि त अहिले त्यहाँ पनि बाबुरामजी हुनुहुन्न यता होइन त्यो पनि कारण होइन मुख्य कारण तर मैले भन्न खोजेको नि माओवादी आन्दोलन आफ्नै कारणले या अरू नै विभाजन भएर विसर्जनतिर जाने निराशा पैदा हुने जुन ढङ्गको स्थिति आइसकेपछि अब तपाईँले एउटा यस्तो पोइन्टमा आइपुग्नु भएको छ जो तपाईँहरू रहँदाखेरि यो संविधान तपाईँहरूलाई स्वीकार्य थिएन यो प्रक्रियाप्रति पनि तपाईँहरूको विमति थियो अब अहिले चाहिँ के भने हामीले त्यति बेला संविधानको दोस्रो संविधान सभाको जुन प्रक्रियाबाट निर्वाचन गर्यो त्यो गलत थियो भन्ने हामी मान्छौँ एक तर फेरि संविधान हामी माओवादीको एजेन्डा हो संघीयता हामी माओवादीको एजेन्डा हो समानुपातिक समावेशिता धर्मनिरपेक्षता हाम्रो एजेन्डा हो तर संविधान मूलत होइन जुन त्यसको आन्दोलन मर्मका ढङ्गले आउनु पर्थ्यो त्यसरी आउन सकेन केही विषयहरू त्यसमा छन् प्रवेशन त्यसलाई सकारात्मक मान्छौँ भनेको यो भनेको अहिले जुन अहिले होइन अहिले जुन संविधान जारी भएको छ यो संविधानप्रति अब तपाईँहरूको प्रतिक्रिया के त मान्ने कि नमान्ने कि अथवा आलोचनात्मक समर्थन सकारात्मक कुरा मान्ने
यसका गलत कुराको विरोध गर्ने प्रतिभा कुरा भण्डाफोर गर्ने र नयाँको निम्ति आन्दोलन गर्ने हिजो जस्तो जलाउने भन्ने त होइन जे सामान गलत कुराको भण्डाफोर गर्ने होइन हिजो जस्तो सलाई कोर्छौँ भन्ने त होइन सलाई कोर्ने स्तरमा पुग्न नपर्ला गलत त्यसका अंशका विषय उठ्यो भने जलाउने पनि विषय अब त्यसपछि अर्को कुरा यो सरकारप्रति पनि र यो जुन पद्धति छ त्यसप्रति पनि तपाईँहरूको विमति थियो अब यो चाहिँ के रह्यो नि फेरि त सुन्नुहोस् न हामी यो संविधानप्रतिको सबभन्दा ठुलो असहमति भनेको के हो भन्दाखेरि हामी संसदवाद र संसदीय व्यवस्थाका विरोधी हौँ कि थियौँ थियौँ हौ अहिले पनि हो हामी त्यसो गर्दाखेरि हामी संसदवादको विरोध गर्छौँ संसदीय व्यवस्थाको भन्नाफोर गर्छौँ तर फेरि आन्दोलनको आवश्यकता हाम्रो राजनीतिक शक्ति सन्तुलनका विशिष्टतामा चाहिँ हामी संसदीय व्यवस्थाको उपयोग गर्छौँ यो चाहिँ ठेगो जस्तो रहेछ है तपाईँहरू कसै कसैको हुन्छ एउटा सिरियलमा छ नि पक्क मुखा हार्नु जस्तो भन्ने तपाईँहरूको चाहिँ संसद संसदवादको हामी विरोध गर्छौँ भने चाहिँ त्यस्तै ठेगो रहेछ बिल्कुल हामी अनि के गर्छौँ संसदको उपयोग गर्छौँ संसदको उपयोग गरेर अहिले तपाईँ रहेको पार्टी सरकारमा छ दोस्रो महत्त्वपूर्ण पोजिसन लिएर अब टिप्पणी आम जनताको तर्फबाट के छ भने माओवादी यो सरकारमा छ भन्ने कुराको अनुभूति छैन भनेर भनिँदैछ सुरुमा पनि मैले तपाईँलाई यो प्रश्न गरेँ यसलाई सुधार्नको लागि तपाईँहरू यो पार्टीमा पुनः प्रवेश गर्नु अगाडि पनि त्यहाँ छलफल भएको हामीले पाएका थियौँ तपाईँहरू सामेल भइसकेपछि फेरि आफ्नो मन्त्रीहरूलाई प्रभावकारी बनाउने पार्टीको उपस्थिति मजबुत बनाउने सन्दर्भमा चाहिँ केही पहल भएको छ हामी भर्खरै सम्पन्न भएको यो केन्द्रीय आयोजक समितिको बैठकपछि अनि हामी अस्ति कार्यालय टिम छ हाम्रो त्यो टिमको त्यति अहिले 23 जनाको छ त्यसलाई 33 बनाउने गरेर हो त्यसको हामी 23 जना जो अहिले हामी विद्यमान छ आजका मितिसम्म त्यसको बैठक बसेर हामीले सरकारका कामलाई प्रभावकारी बनाउने सदनका कामलाई प्रभावकारी बनाउने र यता जनताका बिचमा पनि पार्टीको कामलाई प्रभावकारी बनाउने भनेर हामी छलफल गरेर त्यही ढङ्गले हामीले कार्यविभाजन गरेका छौँ यसको मतलब चाहिँ माओवादीको तर्फबाट जो जो सदस्य मन्त्री परिषदमा गएका छन् तिनका काम प्रभावकारी हुन सकेका छैनन् भन्ने कुरा त हो सिङ्गो सरकारको काम पनि हुने कुरा भयो सरकारमा गएका मन्त्री कमरेडहरूले पनि मतलब प्रभावकारी ढङ्गले काम बढाउने गर्ने पार्टीको सहयोगले गर्ने हो नि त व्यक्ति विशेषले त धेरै त सकिन्न होइन त्यसो गर्दाखेरि अहिले पार्टीको त्यो गराउनलाई पनि हामीले अलिअलि छलफल गरेर त्यसको जिम्मा सरकारको नेतृत्व गरेर जानुभएको कमरेड टोपबहादुर रायमाझी नै हामीले त्यो मर्चाको प्रमुख बनाएर जिम्मा दिन्छौँ यता संसदीय मर्चालाई प्रभावकारी बनाउन जाने कृष्णबहादुर महरा कमरेडलाई जिम्मा दिएका छौँ र अरू भौगोलिक पार्टीहरूको त्यही स्तरबाट हामीले कार्यविभाजन गरेका छौँ यही बिचमा चाहिँ त्यही अन्तर्गत अहिले भर्खरै सदन अवरुद्ध थियो पहिला अब आज बैठकै स्थगित गरेर अध्यक्ष कमरेड त्यसमा लाग्नु भएको थियो यही बिचमा चाहिँ तपाईँहरू अर्को एउटा उसमा पर्नुभयो र त्यो भद्र सहमतिको नाममा त्यो भद्र सहमति चाहिँ तपाईँहरूको तर्फबाट यदा कदा भएको हो भन्ने कुरा आयो वर्ता एमालेकै तर्फबाट हो र होइन भन्ने कुराहरू आयो एमालेको भन्दा तपाईँहरूको स्वर मलिनो मसिनो मधुरो सुनियो बडा यो कमजोर उपस्थिति चाहिँ किन नि होइन त्यो कस्तो भएको थियो भने हुन्छ यो विषय एकताभन्दा पहिलाको विषय हो तर फेरि हामी यसै त पुरै विज्ञ छ अब हाम्रो एउटा पार्टी छ त्यसो गर्दाखेरि जे चिज लिखित भयो त्यो त भइहाल्यो त्यो त लिखितै मानिन्छ जे चिज लिखित हुन्न त्यो भद्र हो भद्र त्यसो भएर भद्र सहमति भएको हो त्यो प्रधानमन्त्री केपी ओलीज्यू र हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड सहितको दुवै पक्षका टिमहरू बसेर एउटा लामो छलफल बाट अनि लिखितका लिखित र भद्रका भद्रमा पुगेर गरेको हो एक त्यसमा कुनै मलिन स्वर भद्र भएकै होइन तर त्यो तपाईँहरूको स्वर नि कस्तो कमजोर खालको सुनिन्थ्यो भन्दाखेरि बिस्तारै क्या मुसाले पनि नसुन्ने गरी हो भन्ने बेला बेलामा त्यो त कस्तो भने त्यो तपाईँहरूको स्वर त त्यति मसिनो स्वर त होइन नि तपाईँहरूको यति मसिनो स्वर त यो मामिलामा किन भयो अलिक सुनौँ न जानिराखौँ न केही मसिनो हुनपर्ने छैन भद्र सहमति दुईवटा पक्षका बिचमा भएको होइन त्यसमा कुनै दुविधा छैन अनि यो सरकार संयुक्त सहमति र बनेछ माओवादी त्यहाँबाट अलग हुँदा अथवा माओवादीको समर्थन विरोध हुँदा सरकार रहन यो पनि हामीलाई त्यतिकै थाहा छ तर हामीले खोजेको तपाईँहरूको स्वर मलिनो छ मलिनो छैन प्रधानमन्त्रीसँग जादुगर छैन बिल्कुल होइन हामी एउटा परिस्थितिमा केमा छौँ भन्दाखेरि तुरन्त अहिले एमालेका समर्थनमा मात्रै लिएर अनि माओवादीले सरकारको नेतृत्व गर्ने
संविधान घोषणा भएको 9 महिना भयो बोर्डरबाट टुडिखेल सम्म मधेसी जनता जनजाति आदिवासीहरुको आन्दोलन छ उहाँहरुका मागहरु छन् त्यसलाई पनि सकारात्मक ढंगले समर्थन गर्नुपर्छ सम्बोधन गर्नुपर्छ सकारात्मक केही मागहरुलाई सकारात्मक ढंगले सम्बोधन गर्न जरुरी छ त्यसो गर्दा पुनर्निर्माणको कुरा शान्तिको कुरा त्यसपछि यो आन्दोलनका सकारात्मक मागहरूलाई सकारात्मक ढंगले सम्बोधन गर्ने कुरा यो सबैका निम्ति चाहिँ के चाहियो भने राष्ट्रिय सहमति चाहिएको छ प्रमुख प्रति सबभन्दा ठूलो पार्टी प्रमुख प्रतिपक्ष भएर बसेर एउटा साइडमा बसेको छ एउटा पक्ष टुडिखेलसम्म आइपुगेको छ अब त्यसलाई त ल्याउन पर्यो नि त मूलधारमा कसले ल्याउने अब हो सर त्यसो गर्दाखेरि सरकार यो सरकारले मात्र त सकिरहेन त्यसो गर्दा हामीलाई एउटा राजनीतिमा एउटा सहमतिको राष्ट्रिय राजनीति चाहिएको छ त्यही सहमतिको राजनीति अन्तर्गत चाहिँ अनि सहमतिको राष्ट्रिय सरकार बन्नुपर्छ भन्नेमा अहिले हामी पुगेका छौँ त्यसो गर्दाखेरि त्यसको नेतृत्व तपाईँहरू गर्ने होइन हामी सहमति बनेपछि चाहिँ अनि हामी लिन तयार हाम्रो पार्टी पनि सरकारको नेतृत्व लिन तयार छ सहमति भनेको त बसेर कसमा बन्छ भन्ने कुरा हो तर माओवादी एउटा महत्त्वपूर्ण शक्ति हो यो सरकार हैन यो सरकारको सन्दर्भ हैन सरकारको मात्र हैन मैले यी विषयहरू शान्ति प्रक्रियाका विषयहरू तपाईहरु अहिले शक्तिशाली हुनुभयो अरे यो सरकार जोगाउने या ढाल्ने भन्ने सन्दर्भमा तपाईहरु शक्तिशाली हुनुभयो तपाई हामी यो जोगाउने र ढाल्नेमा मात्र हामी छैन नि त हामी त के भन्नु भने हामी आफै सरकारमा नै छौ हामीले चाहे सरकार जति बेला पनि हैन सर हैन तपाईहरुको हामी नै के हैन तपाईहरुको नबुझेको एउटा कुरा के हो नि यही सरकारमा हुनुहुन्छ अनि राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ भने जबसम्म बन्दैन हो भन्नुहुन्छ अनि अघि दिन विज्ञप्ति निकाल्नुहुन्छ भोलिपल्ट हल्लो हामी त ब्याक टु मंगलमान पनि भन्नुहुन्छ बिल्कुलै हैन गजब लाग्यो नै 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 यति सजिलो यति राम्रो यति सुस्पष्ट र यति राष्ट्रिय हितको कुरा कसले राखेछ त्यसमा हामी त हामीलाई यदि यदि भन्नुहुन्छ भने सरकारमा छौँ हाम्रो कारणले सरकार टिकिरहेछ मतलब त्यो सन्तुलन छ सरकारमा महत्त्वपूर्ण मन्त्रालय लिएर साथीहरू बस्नु भएको छ अथवा ऊ छ यता त हेऱ्यो भने त हुने नि त तर हामीले के भन्छ समस्या त जोगाउनु रह्यो नि त त्यो के कारणले रह्यो भन्दा सरकारको सक्षमता असक्षमताले मात्रै होइन कि यो प्रक्रियामा केही शक्ति छुटेको छ त्यो शक्ति पनि यहाँ आउनुपर्छ र हामीलाई राष्ट्रिय सहमतिको राजनीति र त्यो सहमतिको राजनीतिलाई कार्यान्वयन गर्न सहमतिको राष्ट्रिय सरकार चाहिन्छ त्यो चाहिँ हो त्यो चाहिँ चुनाव अगाडि नै कि चुनाव पछाडि हामी जति सक्छ छिटो मङ्सिरको चुनावभन्दा अगाडि मङ्सिरमा त चुनाव हुन्न होइन त्यो त सरकारले कार्ययोजना बनाउला तर हुन्न सरकार पो भनेको छु मैले तपाईँहरूले भन्नु पर्छ त्यो मलाई मङ्सिर किनभने अब तपाईँहरू पनि सम्मिलित मन्त्री परिषद हो नि त यो कार्ययोजना ल्याएको त्यसले भन्छ मङ्सिरमा चुनाव डेढ वर्षभित्र ठिक छ त्यो भन्ने तर त्यो खै त त्यसरी त्यसको स्टेप मिलेको त्यसपछि मङ्सिरमा चुनाव हुँदैन कि त अस्ति नै संविधानले भने जस्तै गएकै मङ्सिरमा चुनाव भइसक्नु पर्थ्यो होला होइन भने अब त के हो भन्दाखेरि
अब दुईटा चुनाव हुन्छ यो यति बेला एउटा आन्तरिक चुनावको कुरा गरिराखेका छ बसमा एउटा संविधान अनुसार एउटा सीमांकन आयोग भनेछ त्यसले रिपोर्ट दिन्छ अनि त्यो पुनर्संरचना हुन्छ स्थानीय निकायको त्यसकै आधारमा चुनाव हुनुपर्छ दुई दुई चोटि तपाईँले त्यो आएको म्याच छ फागुनसम्म तपाईँले मङ्सिरमा एउटा चुनाव गर्ने फागुनमा रिपोर्ट आउँछ त्यसपछि तपाईँले फेरि फागुन या चैतमा अर्को चुनाव गर्ने त्यसपछि त्यो सम्भव छ त्यो छैन होला छ होला आफ्नो ठाउँमा होला तर त्यसपछि त्यो मन्त्री परिषदबाट त्यो कार्ययोजना कसरी आयो त त्यो हाम्रो हाम्रो क्याबिनेट सिस्टम भनेको त वेस्ट मिनिस्टर सिस्टम हो प्रधानमन्त्रीले तपाईँहरूको तर्फबाट अघि भन्नुभयो नि त्यो बहादुर रायमाझीलाई सरकारको नेतृत्वको जिम्मा दिनुभएको छ त उहाँले लिनुपर्ने होला नि जिम्मा उहाँ त त्यो दिन हुनुहुन्थेन र अब्जेक्टिभली के हो भने अब सरकार त बढीभन्दा बढी टिक्नका निम्ति अनि नीति नारा भाषण गर्दै हिँड्ने कुरा होला सरकार प्रमुखको काम गर्नुभयो होला तर मैले बुझेसम्म मैले जानेसम्म अहिलेसम्म निर्वाचन समिति ऐन एकातिर सीमाङ्कन आयोग छ हावाका गफ गर्नुहुन्न हामीले धरातली यथार्थमा रहेर गर्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि यता ऐन कानुनहरू बन्ने निर्वाचन सम्बन्धी त्यसपछि उता सीमाङ्कन आयोगले रिपोर्ट दिन्छ त्यसको म्याद फागुनसम्म छ त्यसपछि त्यो दुईवटालाई मिलाएर गर्दाखेरि वैशाख जेठतिर सम्म छिटोमा गर्दाखेरि बल्ल स्थानीय निकायको चुनाव हुन सक्छ अन्तरिम अवधिको निर्वाचन अब तपाईँले मङ्सिरमा तपाईँले चुनाव गर्ने भन्नुहुन्छ अहिलेसम्म नियम कानुन केही छैन मैले हिजो पनि निर्वाचन आयोगमा सरकारको भ्रमणको मैले न्युज पढेको थिएँ अर्कोतिर फेरि के छ तपाईँको नियम ऐन कानुन ती पनि छैनन् अर्को त सीमाङ्कन आयोग छ आफै यही सरकारले बनाएको फागुनमा त्यसले रिपोर्ट बुझाउँछ अधिकतममा चाँडै पनि दिने होइन अनि त्यसो गर्दाखेरि तपाईँ मङ्सिरमा चुनाव गरेर अनि पुष र माघका निम्ति एउटा चुनाव फागुनमा सीमाङ्कन आयोगको रिपोर्ट आज अर्को चुनाव हुन्छ तर जे व्यवहारिक छ वैज्ञानिक छ वस्तुवादी छ त्यही कुरा गरौँ चाहियो छ लोकल उता कसले चाहिन्न भनेको छ धेरै वर्ष पनि भएको छ त्यसमा पनि नयाँ संविधान आएको छ अब गरेर नयाँ संविधानले गरेको परिकल्पना गरे अनुरूप गर्नुपर्छ अस्यालाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसालसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार